कार्यक्रम मानसिक स्वास्थ्यमा कोशिश। मानसिक स्वास्थ्यमा कोशिश रेडियो कार्यक्रममा तपाईलाई हाम्रो हार्दिक नमस्कार। आज कार्तिक महिनाको तेस्रो शुक्रबार हामी कार्यक्रमको 111औं अङ्क लिएर आएका छौं। दशैं सकिएको र तिहार अनि नेपाल सम्बन्धको पर्खाइमा रहेको यो साता पनि हामी मानसिक स्वास्थ्यसँग सम्बन्धित कार्यक्रम लिएर तपाईँ सामु उपस्थित भइसकेका छौं। धार्मिक मान्यता र विश्वाससँगै यस्ता सांस्कृतिक पर्वहरूले हामीलाई एकताको सूत्रमा बाँध्ने काम पनि गर्छ। यसले विविधता बीचको सामाजिक एकतालाई पनि थप उजागर गर्ने काम गर्छ। समाजको यही विविधताले जीवनको मार्ग पनि प्रशस्त गर्छ। चाडपर्वको उत्साह र उमङ्ग एकातिर छ, सँगै हामीले समाज परिवर्तनका लागि उठाउनु पर्ने आवाज पनि अर्कोतर्फ छन्। मानसिक स्वास्थ्यका बारेमा कुरा गर्दा हामी चाडपर्व वा सार्वजनिक विदा भनेर फुर्सदिलो भएर बस्ने अवस्था छैन। समाजमा मानसिक स्वास्थ्य समस्याका बारेमा व्याप्त भ्रम चिर्न पनि तपाईँ हामी आफ्नो ठाउँबाट केही न केही योगदान दिन सक्छौं। कार्यक्रममा आज हामी स्थानीय तहले मानसिक स्वास्थ्य समस्यामा परेका व्यक्तिलाई उपलब्ध गराउने स्वास्थ्य सेवा, तेह्रथुमका मानसिक स्वास्थ्य समस्यामा परेका एकजना व्यक्ति जसको 12 वर्षपछि उपचार सुरु भएको छ उनका बारेमा रिपोर्ट र आगामी आर्थिक वर्षमा मानसिक स्वास्थ्यका क्षेत्रमा समावेश गरिने कार्यक्रमका बारेमा सरकारवालासँगको कुराकानी प्रस्तुत गर्दैछौं। सरकारले मानसिक वा मनोसामाजिक अपाङ्गता भएका व्यक्तिलाई आवश्यक पर्ने औषधि र परामर्श सेवा निशुल्क उपलब्ध गराउने व्यवस्था पनि अपाङ्गता सम्बन्धी ऐनले गरेको छ। त्यति मात्र होइन, घर र समाजको उपेक्षामा परेका त्यस्ता व्यक्तिको उपचार र पुनर्स्थापना पनि सरकारले सहयोग गर्ने र परिवारसँग पुनर्मिलन गराउने कुरा पनि ऐनमा उल्लेख छ। मुख्य कुरो ऐन बनेर मात्रै भएन, त्यसको कार्यान्वयन पक्ष सबैभन्दा पेचिलो छ। स्थानीय तहदेखि संघीय सरकारले पनि आगामी आर्थिक वर्षका लागि नयाँ कार्यक्रमहरू तर्जुमा गर्ने समय सुरु हुन लागिसकेको छ। यस्तोमा हामीले आफ्नो क्षेत्र र स्थानबाट खबरदारी गर्न जरुरी छ। अझ मानसिक स्वास्थ्यको बारेमा कुरा गर्ने हो भने यो झन जरुरी छ। स्थानीय तहबाटै नीति र कार्यक्रम निर्माण गर्ने बेलामा मानसिक स्वास्थ्य समस्यालाई सम्बोधन गर्न सकिए त्यसले दिने नतिजा फरक हुनेमा कुनै दुविधा छैन। कार्यक्रमको सुरुमा तेह्रथुमबाट प्राप्त रिपोर्ट प्रस्तुत गर्दैछौं। तपाईँ हाम्रो गाउँठाउँमा पनि मानसिक स्वास्थ्य समस्यामा परेका व्यक्तिहरू जो उपचार सेवाबाट वञ्चित रहँदै आएका छन् उनीहरूको उपस्थिति हुन सक्छ। त्यस्ता बिरामीलाई उपचार सेवासम्म पुर्याउने दायित्व तपाईँ हाम्रै हो। संविधानमा पनि सबै जनताको स्वास्थ्यमा पहुँच हुनुपर्ने र सबैलाई स्वास्थ्यको अधिकार हुने उल्लेख छ। यति हुँदाहुँदै पनि स्वास्थ्य सेवाबाट वञ्चित भएका व्यक्तिको समस्या समेटेर तयार पारिएको यो रिपोर्ट अबको क्रममा। मानसिक सन्तुलन गुमाएर 6 वर्षदेखि फलामे खोरमा थुनिएका तेह्रथुमको 8 गाउँपालिकाका उदयनारायण दाहालको उपचार सुरु भएको छ। कान्तिपुर लगायतका सञ्चार माध्यमले परिवारको आर्थिक अवस्था कमजोर भएकै कारण उपचार गर्न नसक्दा फलामे खोरमा थुनिएका दाहाल अहिले उपचाररत छन्। सञ्चार माध्यममा उनी बारेको समाचार प्रकाशन र प्रसारण भएपछि उपचार गर्न झापाको बिर्तामोड स्थित बीएनसी अस्पतालले चासो देखाएको हो। तत्काल उदयनारायणलाई उद्धार गर्न खोजिए पनि मानसिक रोगीलाई राख्ने छुट्टै वार्ड नभएको र निर्माण गर्न ढिला हुने भएकाले अस्पतालले उनको उपचारका लागि घरैमा मानसिक रोग विशेषज्ञ पठाएर प्रारम्भिक उपचार थालेको छ। अस्पतालका मानसिक रोग विशेषज्ञ डाक्टर सन्दर्भ अधिकारी मलाई अहिले चाहिँ साइकोसिस भनेको यो चाहिँ कडा किसिमको मानसिक समस्यामा पर्छ है। अनि उहाँकोमा चाहिँ के छ भने उहाँको चाहिँ उपचार नभएको अहिले 5-6 वर्ष 6-7 वर्षै भइसक्यो दबाई नखाएको। अब यो बिरामी चाहिँ जति समय बढी हुँदै गयो त्यति चाहिँ बिरामीले झन् च्याप्दै जान्छ है, जस्तो हामीले देख्न सक्छौँ। पहिलाभन्दा अलिकति दुब्लो पातलो हुन थालेको उहाँ आजकल यो अन्तिम 2 वर्षमा कुरा गराइहरूमा पनि उहाँको पहिला बुझिन्थ्यो होइन, अहिले बुझिन्न। त्यो पनि बिरामीकै लक्षण हो क्या उहाँको है। त्यो चाहिँ अलिकति कडा च्याप्दै गएको छ। अब यसको उपचारमा चाहिँ के छ भने अब हामीले दबाई सुरु गर्छौँ। दबाई खुवाउँदा चाहिँ निगरानीमा खुवाउने, अनि दबाई खाएपछि हामीले बिचबिचमा चाहिँ उहाँको लक्षणहरू के कस्तो छ है त्यो अनुसारले हेर्दै रिभ्यू गर्छौँ। अनि दबाईको मात्रा मिलाउनु पर्यो भने मिलाउँदै गर्छौँ है। सुरुमा चाहिँ अब एउटा दबाईबाट सुरु हुन्छ, पछि हेर्दै गएर 2टा थप्न पनि सकिन्छ, अर्को दबाई थप्न सकिन्छ, हेर्दै जाने हो है। अब यहाँ घरमै राखेर दबाई खुवाएर बिस्तारै राम्रो हुँदै गयो भने त्यो अनुसारले गर्ने हो पछिसम्म। अनि उहाँले दबाई खानुपर्ने चाहिँ अब हेरौँ कति हुन्छ, अलि लामै हुन्छ होला। डाक्टर सन्दर्भ अधिकारी सहितको टोलीले दाहालको घरमै पुगेर उनको शारीरिक र मानसिक अवस्थाको जाँच गरी औषधि दिएको छ। निरन्तर खोरमा राखिएका उदयनारायणको स्वास्थ्य अवस्था कमजोर भइसकेकाले उनलाई उद्धार गर्नु पूर्व आवश्यक औषधि दिएर वार्ड तयार हुनासाथ अस्पतालमै लैजाने व्यवस्थापनको तयारी छ। पारिवारिक अवस्था कमजोर रहेका कारण उपचार गराउन नसक उदयनारायणको यो हविगत भएको उनका बुबा चोडामुडी दाहाल बताउनुहुन्छ।
निको भइदियो त अब हामीलाई कता कता खुसी थियो। तर अब त्यहाँ भन्दा मलाई चाहिँ मेरो चाहिँ सोचाइमा कस्तो लागेको छ भने त्यो घरको पर्यटन भन्दा अलिक दोस्रो ठाउँमा नि त्यस्तै या सुधार केन्द्र या केही या कतै होइन त्यस्तो दोस्रो ठाउँमा गएर उपचार गरेर उसले पनि नि अरूले भनेको चाहिँ अलिक मान्ने होइन। अलिकति अब औषधि खाएर फेस भइसकेपछि अलिकति उसको फेस भएपछि अरूले चाहिँ भनेको अझ मान्ने होइन हुन्छ र त्यसले अब केही काम पनि गर्न सक्ने हुन्छ छ कि। उदयनारायण पनि निको भएर आफ्ना अधुरो इच्छा पूरा गर्ने बताउन थालेका छन्। उनलाई पूर्ववत रूपमा फर्किन कम्तीमा 5 वर्ष चिकित्सकको निगरानीमै औषधि खानुपर्ने देखिएको चिकित्सकहरू बताउँछन्। औषधि व्यवस्थापन र फलामे खोरबाट उद्धारपछि लाग्ने सबै खर्च बेहोर्ने बीएनसी अस्पतालको आश्वासनलाई आठराईवासीले सराहना गरेका छन्। मानसिक स्वास्थ्य समस्यामा परेका व्यक्तिका बारेमा हाम्रो समाजले निर्माण गरेको धारणा बुझ्न तेह्रथुमको यो रिपोर्टले पनि मद्दत गर्यो। यही अवस्थामा परिवर्तन ल्याउन मानसिक स्वास्थ्यका बारेमा खुलेर कुरा गर्न जरुरी छ। हामी यही प्रयासमा छौँ। यसका लागि निर्माण गरिने कार्यक्रमहरू पनि बिरामी केन्द्रित हुन जरुरी छ। यसका लागि सरकारवाला निकायले के गर्दैछ त यसबारे हामी जान्ने प्रयास गर्दैछौँ। सरकारले जनस्वास्थ्य सेवा ऐन 2075 समेत निर्माण गरिसकेको छ। यसले आकस्मिक र आधारभूत स्वास्थ्य सेवामा मानसिक स्वास्थ्यलाई पनि राखेको छ, जस अन्तर्गत सेवाग्राहीको अधिकार, कर्तव्य तथा स्वास्थ्य संस्थाको दायित्वमा प्रत्येक नागरिकलाई गुणस्तरीय सेवा प्रदान गर्ने अधिकार हुन्छ भनेर उल्लेख गरिएको छ। कुनै पनि नागरिकलाई स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनेर लेखिएको छ। त्यस्तै प्रत्येक नागरिकलाई देहायका शीर्षक अन्तर्गतका तोकिए बमोजिमका आधारभूत स्वास्थ्य सेवाहरू निःशुल्क प्राप्त हुनेछ भनेर लेखिएको छ। तीस मध्येमा हुनेछ खोप सेवा, त्यसैगरी एकीकृत नवजात शिशु तथा बालरोग व्यवस्थापन, पोषण सेवा, गर्भवती प्रसव तथा सुत्केरी सेवा, परिवार नियोजन, गर्भपतन तथा प्रजनन स्वास्थ्य जस्ता मातृ नवजात शिशु तथा बाल्य स्वास्थ्य सेवा, सरुवा रोग सम्बन्धी सेवा, नसर्ने रोग तथा शारीरिक विकलाङ्गता सम्बन्धी सेवा, मानसिक रोग सम्बन्धी सेवा, ज्येष्ठ नागरिक स्वास्थ्य सम्बन्धी सेवा, सामान्य आकस्मिक अवस्थाको सेवा, स्वास्थ्य प्रवर्धन सेवा, आयुर्वेद तथा अन्य मान्यता प्राप्त वैकल्पिक स्वास्थ्य सेवा र नेपाल सरकारले नेपाल राजपत्रमा सूचना जारी गरी तोकेको अन्य सेवा भनेर पनि उल्लेख गरिएको छ। तपाईलाई थाहा छ कार्यक्रमको उद्देश्य मानिसमाथि जानी नजानी हुने गरेका भेदभावलाई समान भावमा बदल्ने हो। यसका साथै सामाजिक विभेद, दुर्व्यवहार, हिंसा तथा ज्यादतीलाई घर र समाजबाट मात्र होइन देशबाटै हटाउन सघाउने पनि यो कार्यक्रमको उद्देश्य हो। साथै तपाईले सुनिरहनु भएको, थाहा पाइरहनु भएको मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएका व्यक्तिले आफ्नो घर छर छिमेकमा भोगिरहनु भएका समस्यालाई उजागर गर्ने पनि हाम्रो कार्यक्रमको उद्देश्य हो। साथै सरकारवाला निकायलाई घचघचाउने पनि गर्छौं र उनीहरूलाई जवाफदेही बनाउने पनि हामी प्रयास गर्छौं। कार्यक्रममा आज हामी काठमाडौँको तारकेश्वर नगरपालिकाका मेयर रामेश्वर बोहरासँगको कुराकानी प्रस्तुत गर्दैछौं। स्थानीय तह नयाँ आर्थिक वर्षको कार्यक्रम निर्माणमा जुटेको छ। यस्तोमा स्वास्थ्य सेवा र त्यसमा पनि मानसिक स्वास्थ्यका बारेमा योजना तर्जुमा गर्दा सरकारवाला निकायसँग छलफल गरिन्छ या गरिन्न भनेर बुझ्ने प्रयास हामीले गरेका छौं। कार्यक्रममा अब प्रस्तुत गर्दैछौं तारकेश्वर नगरपालिकाका मेयर रामेश्वर बोहरासँग गरिएको कुराकानीको अंश। आगामी आर्थिक वर्षका लागि नयाँ कार्यक्रमहरू तर्जुमा गर्ने समय भएको छ। स्वास्थ्य क्षेत्रका बारेमा तपाईले के तयारी गर्दै हुनुहुन्छ? यो आर्थिक वर्षको चाहिँ नेपाल सरकारबाट छुटेको पैसा र नगरपालिकाले विनियोजित रकमको कार्यक्रमहरू तयार गर्दैछौँ। तर त्यसमा हामीले गत सालदेखि नै तारकेश्वर नगरपालिकाभित्र शहरी स्वास्थ्यबाट प्राप्त चौकीहरू र जनस्वास्थ्यबाट प्राप्त चौकीहरूलाई समायोजन गर्दै हामीले प्रत्येक वडामा एकवटा स्वास्थ्य कार्यालयहरू व्यवस्थापन गर्यौँ। त्यसै गरी हामी आन्तरिक स्वरूपबाट व्यवस्थापन गरेर हामीले वडै कार्यालयहरू पछि स्वास्थ्य चौकीहरू पछि हामीले ल्याबहरूको व्यवस्था गर्दैछौँ। निश्चित समयमा हामी पुरै वडामा पुर्याउने उद्देश्य छ। अहिले हाम्रो 4 वडामा मात्रै सीमित छ। प्रति वर्ष हामी वडाहरूमा थप्दै जाँदैछौँ। त्यसको साथसाथै हामीले नगरपालिकाभित्र 80 वर्ष पुगेका वृद्ध बुवा मुवाहरूलाई घर दैलो क्लिनिक भनेर सुरु गरेका छौँ। त्यो चाहिँ प्रत्येक वडामा 80 वर्ष पुगेको वृद्ध बुवा मुवालाई घर दैलो क्लिनिक भनेर सुरु गरेका छौँ। त्यो हामीले अहिले पर्याप्त जनशक्ति नभएको हुनाले डाक्टरको अभाव भएको हुनाले केही वडाहरूमा चाहिँ लागू गरे। क्रमशः हामी 9 वडामा 11 वडामा हामी लाने पक्षमा चाहिँ हाम्रो 11 वडा छ। त्यस्तै अर्को हाम्रो गर्भवती महिलाहरूलाई हामीले आइरन चक्कीहरू फ्रीमा व्यवस्थापन गरेका छौँ र हामीले दबाईहरूको कुनै आपूर्तिमा असर नपर्ने गरेर फास्ट ट्र्याकबाट दबाई किनेर हामी सबै चौकीहरूलाई व्यवस्थापन गरेको छौँ र सबै स्वास्थ्यको कार्यक्रमहरू त्यसको साथसाथै एवारनेस ल्याउने विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। जनस्वास्थ्य सेवा ऐन 2075 ले सबै स्थानीय तहमा आकस्मिक स्वास्थ्य सेवा प्रदान गर्ने भनिएको छ। त्यसमा मानसिक स्वास्थ्य पनि पर्छ। यसबारे तपाईको धारणा के छ? मानसिक स्वास्थ्यको बारेमा हामी त्यति पुगिसकेका छैनौँ, तर ठिक छ त्यसमा हामी पुग्नको लागि चाहिँ हामी मेहनत गर्दैछौँ। अहिले चाहिँ अब
आकस्मिक सेवा र मानसिक स्वास्थ्यहरू लगायत विभिन्न स्वास्थ्यहरूलाई जनस्वास्थ्य उपचौकीको मार्फत सेवा दिने काम गरिरहेछौँ र हामीले हाम्रो नगरपालिकाभित्रमा केही हस्पिटलहरू पनि मागेर त्यसलाई चाहिँ एउटा हस्पिटलको वर्किङ सेन्टरको कुराहरू पनि अगाडि बढाइरहेका छौँ र एउटा नगरस्तरीय हस्पिटल बनाउने तयारीमा छौँ र तपाईँले भने जस्तै स्वास्थ्यका विविध समस्याहरूमा आएका समस्यालाई स्वास्थ्य चौकीबाट हामीले उपचार गर्ने काम गरिरहेको छौँ। मेयर साहब, यहाँले भनिहाल्नुभयो मानसिक स्वास्थ्यको क्षेत्रमा गर्नुपर्ने आवश्यक कामहरू त अगाडि बढेको छैन। अब आगामी दिनमा यहाँले आफ्नो नगरपालिकामा मानसिक स्वास्थ्यका बारेमा कार्यक्रमहरूको योजना बनाउनु पर्दा कसरी अगाडि बढ्नु पर्ला जस्तो लाग्छ यहाँलाई? मानसिक स्वास्थ्यको बारेमा चाहिँ के छ भने अब मानसिक स्वास्थ्य भनिसकेपछि त्यसको आइडेन्टिफाई गर्ने चाहिँ एउटा हामीसँग त्यो डाक्टर हुनुपर्छ। त्यसको एउटा आइडेन्टिफाई गर्न एउटा गाह्रो हुन्छ। एउटा आइडेन्टिफाई भइसकेपछि पनि मानसिक स्वास्थ्यहरू सबैमा हुन्छ, त्यसमा कसैमा धेरै कसैमा थोरै, कोहीलाई कन्ट्रोल गर्नुपर्ने विभिन्न सिस्टमले राख्नुपर्ने हुन्छ र हस्पिटलको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो हामीसँग छैन। हामी त रिफर गर्न सक्ने सम्बन्धित निकायमा रिफर गर्न सक्ने स्थिति मात्रै छ। त्यसले गर्दा आगामी दिनमा तपाईँले भने जस्तो त्यो हामीले स्वास्थ्य उपचारको शैलीहरूबाट मानसिक स्वास्थ्यहरूलाई कसरी उपचार गर्न सक्छौँ भनेर गोष्ठी, विभिन्न चरणका अन्तर्क्रियाहरू र एवारनेस ल्याउने कामहरूले अगाडि बढ्न सकिन्छ। स्थानीय तहमा स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि हाम्रा स्वास्थ्य संस्थाहरू सुविधा सम्पन्न छैनन्। यस्तोमा तपाईँले जुन स्वास्थ्य सम्बन्धी लक्ष्य लिनु भएको छ त्यसमा चुनौतीहरू के देख्नुहुन्छ? विशेष गरी मानसिक स्वास्थ्यको क्षेत्रमा चुनौतीहरू के छ भने हामीसँग जुन खालको चाहिँ दरबन्दीहरू छ, दरबन्दीहरूमा डाक्टर नभइकन समस्याहरू आइरहेको छ। ती ठाउँहरूमा हामीले चाहिँ हामीसँग भएका डाक्टरहरूलाई केही हाम्रो चाहिँ स्वास्थ्य एउटा चाहिँ वर्किङ सेन्टर छ साङ्लामा, त्यस्तै एउटा हस्पिटल ठुलो बन्दैछ। त्यो ठाउँमा हाम्रो केही डाक्टरहरू छन्। हामीले चाहिँ एक्सरेहरू गर्नेदेखि लिएर हामीले यो इसिसीसम्मको व्यवस्था गरेका छौँ। त्यसलाई हामीले मुभमेन्ट गरिरहेका छौँ कि डाक्टरहरू हप्ताको एक दिन चाहिँ प्रत्येक स्वास्थ्य चौकीमा रुटिन बनाएर बस्ने खालको सोच बनाइरहेको छ। त्यो वातावरण बनाउँदैछ। तर मेन चाहिँ हामीलाई समस्या के छ भने एउटा कुरा मान्छेहरू चाहिँ जनस्वास्थ्यमा जानुभन्दा क्लिनिकमा बढी जाने, त्यसलाई हामीले जनस्वास्थ्यमा आकर्षित गर्ने गरेर प्रोग्राम बनाउनु पर्छ। अर्को कुरा हामीलाई डाक्टरको अभाव छ। डाक्टर नभइकन त्यसको एउटा अथोराइज हुन्छ, सिस्टम हुन्छ। कतिसम्म उपचार गर्ने चाहिँ एउटा त अहेबले गर्न सक्छ, कति डाक्टरले रिफर गर्न सक्छ। त्यो डाक्टरको समस्याहरू छन्। र अर्को कुरा के छ भने हामी उपत्यका व्यापी रूपमा भइरहेको ठाउँमा चाहिँ जनसङ्ख्याको आधारमा स्वास्थ्यका उपचारका शैलीहरूमा कर्मचारी विनियोजन गरेर स्वास्थ्यमा दिनुपर्ने सुविधाहरू त्यो दिनुपर्छ स्थानीय सरकारलाई भन्छ। तर स्थानीय आफ्नै स्रोत साधनले बेहोर्नु पर्ने भएको हुनाले हामीलाई अलिकति गाह्रो भइरहेको छ। मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्नको लागि केही चुनौतीहरू त छन्। अब तपाईँको विगतमा केही अनुभवहरू छन् यो क्षेत्रका बारेमा? मैले अनुभव गरेको चाहिँ के छ भने मानसिक स्वास्थ्यको लागि चाहिँ मान्छेमा मानसिक रूपमा थोर बहुत डिजिजहरू हुन्छन्। कसैमा बढी हुन्छन्, कसैमा कम हुन्छन्। तपाईँ हामीमा नि हुनसक्छ थोर बहुत। तर के छ भने त्यसको आइडेन्टिफाई गर्ने निकाय भनेको डाक्टर हो। एउटा त्यो हो। तपाईँले अलि इन्डिकेट गरेको के देख्छु भने मानसिक स्वास्थ्यबाट बिग्रेका मान्छेहरूलाई व्यवस्थापन गर्ने भनेको त्यसको हस्पिटलाइज गरेर त्यसको एउटा सिस्टम हुन्छ उपचार गर्ने विधिहरू। तर स्थानीय तहले त्यो गर्न सक्दैन। उसलाई सुरुको स्टेजमा केहीहरू सहयोग गर्न उपचार गर्न सक्छ र रिफर गर्नु पनि सक्छ। तपाईँले देखिरहनु भएको छ भने सबै हस्पिटलहरूमा मानसिक स्वास्थ्यको उपचार गर्ने शैलीहरू त फरक छ। त्यो एउटा निश्चित ठाउँ छ। काठमाडौँमा पनि ललितपुरमा थियो भने सुन्छु म। त्यहाँले सबै हस्पिटलहरूले मानसिक स्वास्थ्यको उपचार गर्न सक्दैन। त्यसलाई राखेर उपचार गर्नुपर्ने, त्यसलाई त्यो इन्भाइरोमेन्ट बनाउनु पनि कति एनजिओहरूले पनि गरेको भेटिरहेको छु मैले। त्यस्तो खालको इन्डोरली राखेर तिनीहरूलाई उपचार गर्ने शैलीहरू छ। त्यसमा चाहिँ ट्रिटमेन्टको उपचारको साथसाथै तिनीहरूलाई एवारनेस दिने, तिनीहरूलाई त्यहाँको समाजसँग घुलमिल गराउने र तिनीहरूलाई अनेक खालको चाहिँ मैले पहिला एउटा एनजिओमा पुगेको थिएँ। उपचारको साथसाथै तिनीहरूलाई चाहिँ त्यो एउटा इन्भाइरोमेन्ट क्रिएट गरेर, जस्तै अहिले होस्टेलमा हुन्छ नि, एउटा इन्भाइरोमेन्ट क्रिएट गरेर उनीहरूलाई चाहिँ एक आपसमा घुलमिल गराउने, उनीहरूलाई चाहिँ विभिन्न ढङ्गको चाहिँ उपचारका शैलीहरूमा योगादेखि लिएर त्यहाँका चाहिँ यसो दैनिक क्रियाकलापहरूमा इन्भल्भ गराउनेहरूको क्रियाकलाप हुन्छ। मैले केही एनजिओहरूमा देखाएको थिएँ। तर त्यो तहको चाहिँ हाम्रो स्थानीय तहले गर्न सक्दैन। स्थानीय तहले सुरुको स्टेजमा उपचारका केही कुराहरू गर्ने र तिनीहरूलाई रिफर गर्न पनि सक्छ। यो वर्ष त तपाईँले आफ्नो स्वास्थ्य नीतिहरू सबै कुराहरू आफ्नो नगरपालिकाको नीतिहरू तयार पारिसक्नु भयो होला। अब आगामी वर्ष स्वास्थ्य क्षेत्रमा विशेष गरी मानसिक स्वास्थ्य क्षेत्रलाई समेट्ने गरी तपाईँले कस्ता योजनाहरू बनाउने प्रतिबद्धता व्यक्त गर्न सक्नुहुन्छ? त्यसमा हामीले अब स्वास्थ्यको चाहिँ एउटा समिति छ। त्यसको संयोजकमा आफै हुन्छु। अब स्वास्थ्य प्रमुखहरूसँग बसेर हामीसँग त्यो खालको चाहिँ व्यवस्थापन गर्न सक्ने के कुराहरू छन् र हामीसँग भएको एभाइलेबल व्यवस्थापनलाई कसरी मिलाएर लाने भन्ने कुराहरू छ। त्यसमा हामीले पहिलो स्टेजको उपचार गर्ने कुरामा हामी त्यसलाई अगाडि बढाउनलाई पहल गर्नेछौँ। उहाँ हुनुहुन्थ्यो काठमाडौँको तारकेश्वर नगरपालिकाका मेयर रामेश्वर बोहरा र हामीले उहाँसँग नगरपालिकाले आगामी वर्ष निर्माण गर्ने कार्यक्रम र मानसिक स्वास्थ्यका बारेमा कुराकानी गर्यौं। यो क्रम जारी रहनेछ। तर अहिले बेला भएको छ छोटो व्यापारिक विश्रामको।
तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम मानसिक स्वास्थ्यमा कोशिश। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर र यो हो मानसिक स्वास्थ्यमा कोशिश रेडियो कार्यक्रम। स्थानीय तहले स्वास्थ्यका क्षेत्रमा निर्वाह गर्ने भूमिका र उनीहरूले प्रदान गर्ने स्वास्थ्य सेवाका बारेमा आज हामी चर्चा गर्दैछौँ। कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ काभ्रेको पनौती नगरपालिकाका मेयर भीम न्यौपानेका विचार। पनौती नगरपालिकामा मानसिक स्वास्थ्य सम्बन्धी छुट्टै काम गर्छु भन्नुभएको थियो। अहिलेसम्म के प्रगति भयो होला? अहिलेसम्म केही मनोरोगी साथीहरूको उपचारको कुरा भएको छ। उहाँहरूलाई उपचार गरेर अहिले घरमा व्यवस्थापन गर्ने कुरा भएको छ एउटा। र पनौती स्वास्थ्य चौकीमा चाहिँ महिनाको एकपटक डाक्टर साहबले ल्याएर यहाँका मनोरोगीहरूलाई फलोअप गर्ने र औषधि खुवाउने काम अगाडि बढेको छ। र विद्यालयहरूमा मनोरोग रोग होइन, यो कारणले चाहिँ समस्याहरू सिर्जना हुन्छ भनेर विद्यालयमा जानकारी गराउने काम भएको छ। अहिलेसम्मको प्रगति के भयो होला यी कामहरूबाट? अहिलेसम्मको प्रगतिमा तपाईँको अब ठ्याक्कै तथ्याङ्क त मसँग अहिले छैन उपलब्ध। तर हाम्रो पनौती नगरपालिकामा चाहिँ तपाईँको यस्ता खाले बिरामीहरूको उपचारको विधिमा चाहिँ राम्रो भएको छ। कोशिशले लामो समयदेखि पनौतीमा काम गरिरहेको छ काभ्रेपलाञ्चोक जिल्लामा। अब यहाँ पनौती नगरपालिकाको मेयर हुनुहुन्छ होइन? कोशिशसँगको सहकारीका लागि कस्ता कस्ता योजनाहरू बनाउनु भएको छ? कोशिशसँग सहकारीको निम्ति योजनाहरू पनि बनेको छ। अब योजनाहरू 1, 2, 3 मा भन्ने हो भने अब हामी त कोशिश र पनौती नगरपालिका मिलेर यी खाले बिरामीहरू छन् नि जसलाई उपचार गरेर ठिक पारियो, ती बिरामीहरूलाई चाहिँ तपाईँको जीवन निर्वाहको बाटो खोजिदिनु पर्छ क्या। त्यसको व्यवस्थापन नगरपालिका र कोशिश मिलेर गर्नुपर्छ। त्यो चाहिँ साझेदारीमा गरौँ भनेर हामी प्रस्ताव अगाडि बढाइरहेछौँ। त्यो काम चाहिँ अलि भइरहेको छैन। अरू औषधि उपचारका, सामान्य औषधि उपचारका फलोअपका कामहरू चाहिँ भइरहेछ। र त्यस्तो मनोरोगी बिरामीहरूको संख्या कति छ पनौती नगरपालिकामा भनेर तथ्याङ्क उत्तर गर्ने, तिनलाई उपचार गर्ने र औषधि खुवाउने काम भइरहेछ। र ती सबै बिरामीहरू फलोअपको निम्ति पनौती स्वास्थ्य चौकीमा महिनाको एकचोटि डाक्टर ल्याएर जोड्ने काम भएको छ। पनौती नगरपालिकाका सबै ओडामा तपाईँले भने जस्तै मानसिक स्वास्थ्यको काम गर्नका लागि सबै कुराहरूबाट सम्भव छ त? अब त्यस्तो बिरामीको संख्या धेरै पनि देखिँदैन। हेर्नु, एकदम अप्ठ्यारो बिरामी हाम्रो पनौती नगरपालिकामा छैन। सामान्य समस्याहरू बस्तीमा सिर्जना भएको देखिन्छ। ती सिर्जना भएका समस्याहरू अब कोही घरेलु हिंसाबाट छ, कोही भाषा नपाएर पनि देखिन्छ, कति पढ्न नपाएर देखिन्छ, कति बालसम्म जानु पर्दा देखिन्छ। यी समस्याहरूको तपाईँको उपचारको निम्ति चाहिँ उपचार र तपाईँको परामर्श सेवा सहजीकरण त्यो काम चाहिँ भएको छ। मानसिक स्वास्थ्य भनेको यस्तो समस्या पर्यो जुन स्वास्थ्य सेवा जचाउनको लागि मान्छेहरू यत्तिकै जाँदैनन्, किनभने समाजमा मान्छेहरूले के भन्लान् भन्ने कुरा उनीहरूलाई पछिको डर हुने भएको हुनाले जचाउन आउन जाँदैनन्। यसका लागि जनचेतनाहरू फैलाउनु धेरै नै महत्त्वपूर्ण छ। यहाँले कस्ता कस्ता योजनाहरू बनाएर? त्यसका निम्ति तपाईँले हाम्रो पनौती नगरपालिकामा 12 वटा वडा छन्। ती 12 वटा वडाका जनप्रतिनिधिहरू, कार्यपालिका सदस्यहरू सबैलाई चाहिँ त्यो बारेमा अभिमुखीकरणको कार्यक्रम सम्पन्न भयो। विद्यालय टिचरहरूलाई पनि अभिमुखीकरण तालिम दिने कुरा भयो। र विद्यालयमा तपाईँको सामूहिक ढङ्गले विद्यार्थीहरूसँग यी कुरा अगाडि बढ्यो। यसले तपाईँको अलिकति सहजता सिर्जना भएको छ थाहा पाउनको निम्ति। अनि मानसिक स्वास्थ्यको उपचार गराइसकेपछि समाजमा मान्छेहरूलाई जुन किसिमको डर होला नि, कसैले होच्याउला, कसैले जिस्कोला भन्ने डर, यही डरको भएका व्यक्तिहरूलाई पुनर्स्थापनाको लागि कस्ता कस्ता योजनाहरू बनाउन सकिएला? त्यसका निम्ति धेरै संख्या पनि छैन। त्यही भएर हामीले कोशिशलाई भनिरहेछौँ कि यो सफ्टवेयरको काम मात्रै गरेर भएन। जस्तो तपाईँको एकजना माथि पनौती नगरपालिकाको वडा नम्बर 3 मा एक घरमा एकजना दाजु र एकजना बहिनी थिए। दाजुले BA पास गरेका छ, बहिनी +2 पास गरेकी छिन्। त्यो दुईटा मात्रै बच्चा हो त्यो घर। बाबु र आमा बुढाबुढी छन्। अब त्यो केटाकेटी दुईजना तपाईँको मनोरोगी समस्या भएर एकदम बेहाल भयो। त्यसपछि हाम्रो कोशिशले उपचार गरेर ल्यायो। अहिले ती घरमा बसिरहेछन्। उनीहरूले पनि बेला मौका नगरपालिका बोलाएर सहज वातावरण उत्पीडन दिने काम नगरपालिकाले गरिरहेछ, कोशिशले पनि गर्छ। त्यसलाई बाँच्ने आधार हामीले तयार गरिदिनु पर्यो। केही न केही काम गर्ने वातावरण बनाइदिनु पर्यो कि एउटा सिपमा दिनु पर्यो, तालिम दिएर तपाईँको त्यसको व्यवस्था गर्नु पर्यो। होइन कि भने सानो तपाईँको घुम्ती पसलकै पनि हामीले व्यवस्था गर्न सक्छौँ। यो कोडबाट हामी कुरा अगाडि बढिरहेछौँ। कोशिश पोजिटिभ छ, मेरो विचारमा पार लाग्छ होला। पनौती नगरपालिकाको कुरा गर्दाखेरि अहिलेको सङ्घीय संरचना अनुसार स्थानीय तहमा सबै जिम्मेवारीहरू कसरी बनाउने, के कामहरू भर्खरै नियमावलीहरू बनाउने क्रममा रहेका छन्। योजना साँच्चै लागू गर्नको लागि कस्ता कस्ता चुनौतीहरू आगामी दिनहरूमा भोग्नु पर्ला? अब यसको निम्ति कुरा के छ भन्नुहुन्छ भने सबभन्दा पहिला त तपाईँको मान्छे पहिचानकै समस्या छ। किनभने मान्छे घोरिएर बसेको हुन्छ, भन्दैन। अब यो 72 वैशाख 12 को भुइँचालोले गर्दा पनि अर्को तनाव यसमा अझ थपिया छ। हेर्नुहोस्, थाहै नपाइकन मान्छेहरू अप्ठ्यारोमा परिरहेछ, मनोरोगी बनिरहेछ। अब यो तपाईँको सहज भएको छ। मान्छेहरू घरबाट आउन थालेर यो चाहिँ अलिअलि काममा मान्छे लागेपछि त व्यस्तता पनि हुन्छ। व्यस्तता भएपछि सबै धेरै कुरा उसले सोच्नु पनि भ्याउँदैन।
अब समस्याहरू छन्, अब समाधान गर्दै जानुपर्छ। अब अन्तिममा पनौती नगरपालिकामा समग्र अवस्था कस्तो रहेको छ त्यो बताइदिनुहोस् न। समग्र अवस्था मनोरोगीहरूको? हजुर हजुर, मनोरोगीहरूको छैन, त्यस्तो धेरै छैन। कोसिस छैन, कतिजना छ त्यो चाहिँ अब तपाईँको हाम्रो त्यो सहजकर्ता बहिनीलाई थाहा छ, यहाँको प्रोग्राम अफिसरलाई, मसँग तथ्याङ्क छैन अहिले होइन, तर धेरै ठुलो सङ्ख्या पो छैन। 28-29 औषधि खाइरहनु भएको छ। जचाउनेको सङ्ख्या त्यही 28-29 महिनाको एकचोटि तपाईँको पनौती स्वास्थ्य चौकीमा भेट हुन्छ। उहाँहरूको महिनाको एकचोटि नगरपालिका बोलाएर उहाँहरूको के समस्या परेछ, कसो समस्या परेछ, कसरी समाधान गर्ने भन्ने बारेमा कुराकानी हुन्छ। अब औषधि खाइसकेपछि तिनको व्यवस्थापन कसरी गर्ने भन्ने चाहिँ एउटा समस्या छ है। मानसिक स्वास्थ्यको बारेमा तपाईँको घर परिवारसँग कतिको सरसल्लाह छलफल हुने गरेको छ? यो मानसिक स्वास्थ्यको बारेमा त मेरा घर होइन, यो समाजमै सल्लाह हुँदैन। त हेर्नुहोस्, त्यो कोसिसको एउटा कार्यक्रममा बसेपछि अलि धेरै कुरा थाहा भयो। कोसिसको एउटा अभिमुखीकरणमा यो निर्वाचित भएपछि अभिमुखीकरणमा बसेपछि के समस्या आउँदो रहेछ भन्ने कुरो त्यही बेला बुझियो। घरतिर, समाजतिर, परिवारतिर त छलफल त स्वाभाविक ढङ्गले प्रमुखको हैसियतले भएकै छ नि हुन्छ। कोसिसको बारेमा कहिले थाहा भन्नुभयो यहाँले? कोसिसको त म त नगरपालिका निर्वाचित भएर आएको 1.5 महिनापछि थाहा भयो। अनि कोसिसले गरेका काम कर्तव्यहरू त्यहाँ कस्तो भइरहेको छन्, अपडेट हुनुहुन्छ होला, कस्तो लागिरहेको छ? कोसिस चाहिँ यो चाहिँ कस्तो हो भने, यसो भन्दाखेरि तपाईँले समस्या भन्ठान्नु होला। कुरा के हो भने, राज्यको पुनर्संरचनापछि म चाहिँ फुलचोकी फेदीबाट आएको हो कि। पुरानो नगरपालिका मेरो घर होइन, म चाहिँ तपाईँको यो राज्यको पुनर्संरचनामा यहाँ परेको। त्यसले गर्दा नगरपालिका क्षेत्रभित्रको के काम छ, कसो काम छ, कुन संस्थाले काम गरेछ त्यो हामीलाई जानकारी हुने सवाल पनि भएन, जानकारी पनि लिएन। वास्तवमा जब हामी निर्वाचित भएर आइसकेपछि तपाईँको अभिमुखीकरण कार्यक्रम कोसिसले गरेको थियो। त्यो कोसिसले अभिमुखीकरण कार्यक्रम गरेपछि बल्ल सबै कुरा थाहा लाग्यो। सुरुमा त यहाँले पनि मानसिक स्वास्थ्य भन्ने पनि हुने रहेछ है भन्ने थाहा पाउँदाखेरि कस्तो अनुभव गर्नुभयो? हो नि, त्यो धेरै कुरा त थाहै रहन्छ नि हामी सबैलाई, आफैलाई आफ्नो कुरो थाहा रहन्छ। अनि कसरी थाहा पाउनुभयो? अब यसको महत्त्व कसरी बुझाउनुहुन्छ? कोसिसले दिएको कार्यक्रमबाट थाहा भयो। त्यसपछि त्यसका लक्षणहरूको बारेमा पनि थाहा भयो, अनि त्यसको उपचार विधिको बारेमा पनि थाहा भयो, अनि तपाईँको त्यो 28-29 कहाँ छन्, के छन् भन्ने पनि थाहा भयो। विद्यालयलाई सञ्चालन गर्नको लागि अब नगरपालिका नै कार्यविधिहरू बनाएर अगाडि बढाउनु पर्ने अवस्था आइसकेको छ होइन, सङ्घीय संरचना अनुसार। अब विद्यालय क्षेत्रहरूमा कस्ता मानसिक स्वास्थ्यका समस्याहरू यहाँले जानकारी पाउनु भएको छ? विद्यालयमा पनि त्यस्तै छ, घोरिने कुराहरू छ। अब पारिवारिक तनावले गर्दा अब बेला आफूले भनेको कुरा नपाएपछि बच्चाहरूको अवस्था बुझिहाल्नुहुन्छ तपाईँले, त्यसले पनि अलिअलि समस्या सिर्जना भएको छ। अब यिनका समाधानका कुरा कसरी गर्ने, के गर्ने भनेर कोसिस चाहिँ छलफल भइरहेछ। तपाईँले मानसिक स्वास्थ्यको बारेमा आफूलाई पनि यसो केही हुन्छ नि, मान्छेहरूको बारेमा केही अनुभव गर्न पाउनु भएको छ? मानसिक स्वास्थ्यको बारेमा त मैले त्यो पहिला त्यो अहिले 3 नम्बरमा पर्ने 2 जना त्यो भाइ र बहिनीकै बारेमा मलाई धेरै कुरा थाहा छ, किनभने म आफैले तिनीहरूलाई पहिलो चरण उपचारहरू पनि लिएर गएको थिएँ। हजुर, तिनीहरू मेरो नजिकै पनि बस्थे। के समस्या हुन्छ, कस्तो खालको परिस्थिति हुन्छ, त्यसले घर परिवारमा कति तनाव गर्छ, मलाई थाहा छ त्यो कुरा। सुरुमा उनीहरूले कस्तो रियाक्सन गर्दा रहेछन्? जस्तै मानसिक स्वास्थ्य मलाई पनि त्यस्तो बिरामी हुन्छ र जानु पर्दैन भन्ने टाइपको भन्छन् कि अन्यथा के अनुभव पाउनु भएको छ? होइन, सुरुमा त उनीहरू औषधि देखाउनै जान्न नमान्ने, देखाएर बल्ल ल्यायो औषधि खान तपाईँको नखाइदिने। अब परिवारमा बाआमा बुढाबुढी भएपछि तपाईँको उनीहरूले हेप्ने, बेला औषधि नखाइदिने, बेला औषधि नखाएपछि ठिकै नहुने, अनि पढाइ पनि बिग्रने, अनि आक्रामक हुने, यस्तो खालको कुरा हुँदो रहेछ। अनि जो निको भइसकेका हुन्छन् उपचार पाएपछि उनीहरूलाई समाजमा घुलमिल हुन कतिको व्यवहारमा कतिको केही कस्तो समस्याहरू देख्नु भएको छ? त्यस्तो गाह्रो समस्या देखिँदैन, घुलमिल भएको छ समाजमा। पनौती नगरपालिकाको आगामी योजना रणनीतिको बारेमा अब सबभन्दा पहिला कान्तिपुर एफएमलाई विशेष धन्यवाद। कोसिसले हाम्रो नगरपालिकामा जुन काम तपाईँको बितेको वर्षदेखि गरिआउनु भएको छ त्यो अत्यन्त सकारात्मक छ र सकारात्मक ढङ्गले त्यो अगाडि बढिया छ। अब तपाईँको धेरै कुराहरू हामी राजनीतिक मान्छेलाई थाहा नहुने, कोसिसले वास्तवमा यो मनोरोगको बारेमा थाहा दिए, यसको निम्ति कोसिसलाई धन्यवाद र कान्तिपुर एफएमलाई पनि धन्यवाद। हस् त, यहाँलाई पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो काभ्रेको पनौती नगरपालिकाका मेयर भीम न्यौपाने र उहाँसँग हामीले नगरपालिकाले गर्ने र योजना बनाएको कार्यक्रमका बारेमा कुराकानी गर्यौं। थाहा
पाइहाल्नुभयो। आजलाई बिदा हुने बेला हुनै लाग्यो। अर्को हप्ता शुक्रबार पनि हामी विभिन्न विषय र सन्दर्भ र अन्तर्वार्ताका साथै तपाईको जीवन र वरपरको जगतसित जोडिएका विविध सामग्रीलाई समेटेर ल्याउनेछौँ। आजलाई कार्यक्रम व्यवस्थापन कोशिश संस्था र सामग्री संयोजन तथा निर्माता कमला पन्थी, प्राविधिक साथी लक्ष्मी प्रसाद पोखरेल र म पवन आचार्यलाई बिदा दिनुहोस्। जाँदा जाँदै एउटा कुरा सम्झिहालौं, तपाईका प्रश्न र जिज्ञासा हामी सम्बन्धित डाक्टरसँगको परामर्शमा हरेक महिनाको अन्तिम शुक्रबार प्रस्तुत गर्दै आएका छौं। तपाई आफ्ना मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू हामीलाई लेखी पठाउन सक्नुहुन्छ। पत्र पठाउन नभुल्नुहोला भन्ने अनुरोध पनि गर्छौं हामी। तपाईको यो साता कुनै पनि प्रकारको मनोसामाजिक भेदभाव, दुर्व्यवहार र हिंसाबाट टाढै रहेर बितोस्।